धन्यवाद डॉक्टर साहब। इस ऐतिहासिक कार्यक्रम का अध्यक्ष जीव, प्रमुख अतिथि जीव, आप मंच में बस्नु भएका संपूर्ण अतिथि जीवहरु, विशेष गरी आज जसको नाम में यह कार्यक्रम भइरहेको छ, महासंघ का पूर्व अध्यक्ष, नेपाली नागरिक आंदोलन का मानवाधिकार आंदोलन का एकजना अथक योद्धा पद्मनाथ बहादुर ज्यू लगायत संपूर्ण यहाँ उपस्थित रहेका आदरणीयहरुलाई म यो कार्यक्रममा सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। यो मानवाधिकार संरक्षण मञ्च महासंघका जीवन्त आजीव अथवा निवर्तमान अध्यक्ष पद्मनाथ बहादुर ज्यूको 77 वर्षको सन्दर्भ, 77 वर्ष 7 महिना 7 दिनका सन्दर्भमा उहाँको आफ्नो कम्युनिटीको अथवा आफ्नो समुदायको हिसाबले उहाँले जसरी यसलाई मनाउँदै हुनुहुन्छ र त्यसमध्येको एउटा काम हाम्रो संस्था महासंघलाई जसको उहाँ नेतृत्व पनि गर्नुभयो दिएकोमा हामी महासंघ अत्यन्तै आभारी छौँ। मैले बुझेको पद्मनाथ तुलाधर म विशेष गरिकन विभिन्न क्षेत्रमा काम गर्दै विशेष दलित आन्दोलनमा काम गर्दाखेरि उहाँसँग भेट भएको थियो झन्डै 20 वर्ष पहिला र त्यो बेलादेखि उहाँसँग लगातार रूपमा यो यात्रु ढङ्गले विभिन्न आन्दोलनमा सँगै रहने अवसर मिल्यो र मैले बुझेको पद्मनाथ तुलाधर जहाँ अन्याय जहाँ अत्याचार त्यहाँ पद्मनाथ तुलाधर उभिनुहुन्थ्यो अथवा जहाँ चाहिँ नि अलिक प्रोग्रेसिभ कुरा हुन थालेपछि एउटा सन्दर्भ छ जस्तै 41 सालमा महासंघ बन्यो अनि 41 साल पछाडि चाहिँ नि 45 सालमा हुरन बन्दाखेरि उहाँ त्यसको उपाध्यक्ष पनि हुनुभयो अनि राजनीतिक रूपबाट मलाई थाहा छ नेकपा एमाले विभाजन हुँदा माले बन्यो र मालेले अलि तर्को नारा दिएपछि उहाँ माले पनि भन्न थाल्छ के अरे मतलब मालेलाई समर्थन गर्न देशव्यापी रूपमा हिँड्नु भनेको मतलब उहाँ विचारले समर्थन गर्ने भन्दा पनि त्यसको क्रान्तिकारितामा त्यसको परिवर्तनमा चाहिँ उहाँले आफूलाई जहिले पनि उभ्याउनु भयो जहिले पनि उहाँ कुनै पनि आन्दोलनमा कुनै पनि विषयवस्तुमा विवादमा पर्नु भएन। कहिलेकाहीँ उहाँलाई जातिवादी भनियो कहिलेकाहीँ उहाँलाई भाषावादी भनियो तर पनि अन्ततगत जे उहाँले कुरा उठाउनु भएको थियो नेपालको राज्यको पुनर्संरचनाका सन्दर्भमा शान्ति प्रक्रियाका सन्दर्भमा अहिलेको चाहिँ नेपालको संविधान निर्माणका सन्दर्भमा उहाँले उठाएको अथवा उहाँको टिमले उठाएका कुराहरू स्थापित भए जसका कारण उहाँले उठाएका कुरा ठिक छ। उहाँले हामीलाई कहिलेकाहीँ भन्नुहुन्थ्यो मानवाधिकार कहिलेकाहीँ हामीलाई माओवादी भनेर चाहिने आरोप लगाउँथ्यो फिल्डमा जाँदाखेरि तिमीहरू मानवाधिकारवादी होइन माओवाधिकारवादी हो भनेर भन्नुहुन्थ्यो अनि सेनाका मान्छेहरूले चाहिँ हामीलाई माओवाधिकारवादी भन्ने अनि माओवादीहरूले चाहिँ हामीलाई चाहिने राजावादी भनेर चाहिँ भन्थ्यो। जब त्यो कुरा भनिन्छ त्यस बेलामा हामी ठिक ठाउँमा छौँ भन्ने ठान्नुपर्छ किनकि हामी त्यो बेलामा सेनाले माओवाधिकारवादी भन्ने अनि माओवादीले जाने गरी राजावादी भनिदिएपछि हामी ठिक ठाउँमा छौँ भन्ने चाहिँ एउटा इन्डिकेटर हुन्छ भन्नुहुन्थ्यो उहाँले। त्यस कारणले गर्दाखेरि नेपालमा चाहिँ हामीले केही समय चाहिँ मन्दिर प्रवेशको अभियानलाई देशव्यापी रूपमा चलायौँ अब त्यसमा इन्सेकका पूर्व अध्यक्ष अहिलेका अध्यक्षज्यू लगायतका सबै साथीहरू हुनुहुन्थ्यो र उहाँ चाहिँ जहाँ पनि जाने मन्दिर प्रवेशको अभियानमा त दलित आन्दोलन जहाँ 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 हुन्थ्यो त्यहाँ उहाँ उभिनुहुन्थ्यो। पछिल्लो समय महिला अधिकारको आन्दोलनमा जनजातिहरूको आन्दोलनमा र सबै सबै आन्दोलनमा उहाँको चाहिँ उपस्थिति एकदम अतुलनीय छ मलाई लाग्दछ। हरेकले आफ्नो आन्दोलनको इतिहास लेख्यो भने कुनै न कुनै कुनामा उहाँको नाम आउँछ भन्ने मलाई लाग्छ। अनि शान्ति प्रज्ञाका सन्दर्भमा त्यसलाई जाने सरकारका तर्फबाट शान्ति प्रज्ञाका सहजकर्ताहरू तोक्नुपर्छ भन्ने कुरा अथवा चाहिने संवैधानिक केही सिद्धान्तहरू निर्माण गर्नुपर्छ भन्ने कुरा गर्दा पनि सरकारले व्यवस्था गर्दा पनि उहाँले एउटा नागरिकका तर्फबाट नागरिक आयोगहरू गठन गर्ने नागरिकहरूको पहल कदम गर्ने कामहरू गर्नुभयो र तिनै व्यक्तित्वको नेतृत्वमा रहेको संस्था महासंघ केही समय चाहिने साङ्गठनिक रूपबाट कतै कतै निष्क्रिय जस्तो देखिए तापनि उहाँ आफै एउटा संस्थाको रूपमा एउटा आन्दोलनको रूपमा स्थापित हुनुभयो र हामीले उहाँको नाम बेचेर देशव्यापी रूपमा विभिन्न कामहरू गर्दाखेरि हामी पद्मनाथ तुलाधरले अझ नेतृत्व गरेको संस्थाको हामी पदाधिकारी हौँ सदस्य हौँ भनेर जाने हामीले परिचय दिन पाउँदा हामीलाई गौरव लाग्दथ्यो। उहाँलाई यो आजको दिनका सन्दर्भमा म हार्दिक शुभकामना व्यक्त गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँ र उहाँका साथीहरूले कल्पना गरेको नेपालको मानवाधिकार आन्दोलनलाई परिवर्तित सन्दर्भमा अगाडि बढाउने सन्दर्भमा महासंघ नेपाल र हाम्रो त्यसका पदाधिकारीहरू हामी जहिले पनि प्रतिबद्ध रहने उहाँको बाटोलाई जाने ठम्याउने अथवा चाहिँ हामी अवलम्बन गर्ने कुराको जाने प्रतिबद्धता जाहेर गरेर उहाँलाई पुनः शुभकामना दिएर बिदा हुन्छु। धन्यवाद नमस्कार।